मन्त्रीबाट फिर्ता गर्न लागेपछि सुदन किराँतीको जवाफ, अध्यक्ष कमरेडलाई बाध्यता छ, सहयोग गर्न म तयार छु। पोल्यान्डमा विश्वयुद्धको क्रममा छाडिएको बम भेटियो। बेलायतमा आप्रवासी चढेको डुङ्गा पल्टिँदा 6 जनाको मृत्यु। काठमाडौँ महानगरले भदौ 1 गतेदेखि नियमित बजार अनुगमन गर्ने भट्टराई र नेपाललाई पक्राउ बिनै बयान लिँदै सिआइबी सिँचाइ विभागमा ताला लगाउने निर्माण व्यवसायीमाथि प्रहरीको थरकपट। मन्त्री परिषद हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी। को छन् त रेड जोनमा? 3 विमानस्थलमा उडान प्रभावित। अविरल वर्षाका कारण देशका विभिन्न भागमा सडक अवरुद्ध। कैलालीको भजनी क्षेत्र 1 सातादेखि जलमग्न, हजारौं मानिस विस्थापित। मन्त्री परिषद हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी। को छन् त रेड जोनमा? र पहिरोले उत्तरी गोर्खाको जोङ गाउँका 10 घर जोखिममा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा अविरल वर्षाको प्रसङ्ग। 1 सातादेखि परेको अविरल वर्षाका कारण कैलालीको भजनी क्षेत्र जलमग्न बनेको छ। भजनीको वडा नम्बर 3, 5, 7 र 8 का नदी किनारका बस्तीहरू पानीले भरिएका छन्। मोहना, कन्द्रा, काँढा र पथरैया नदीले स्थानीयलाई प्रत्येक वर्ष दुःख दिन्छ। यसको दीर्घकालीन समाधान भने स्थानीय तह र प्रदेश सरकारले प्रत्येक वर्ष आश्वासन दिन्छ, तर यो आश्वासनमा मात्रै सीमित छ। बाढीको जुबान र कटानको उच्च जोखिममा रहेको कैलालीको भजनी नगरपालिकामा यो वर्ष पनि जुबानमा परेको छ। नगरका सबै बस्ती जलमग्न भएपछि यहाँका 1000 भन्दा बढी नगरवासी प्रभावित भएका छन्। उनीहरू सुरक्षित ठाउँको खोजी गर्दै सरकारले बनाइदिएको सुरक्षित भवन, विद्यालय र केही हुलाकी राजमार्गमा त्रिपाल टाँगेर बसेका छन्। सरकारी कार्यालयमा ताला लगाइदिने तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघले जाउलाखेल स्थित सिँचाइ विभागमा ताला लगाइदिएका छन्। निर्माणको रकम भुक्तानी नगरेको भन्दै व्यवसायीहरू आन्दोलनरत रहेका छन्। व्यवसायीहरूले ताला लगाउँदै धरनामा बसेपछि प्रहरीले उनीहरूको आन्दोलनमा हस्तक्षेप गरेको थियो। प्रहरीले निर्माण व्यवसायीहरूलाई पक्राउ गरी त्यहाँबाट हटाएका छन्। यसअघि दोस्रो चरणको आन्दोलन अन्तर्गत निर्माण व्यवसायीहरूले बालुवाटारदेखि संसद भवन अगाडि धरना दिएका थिए। अध्यक्ष रवि सिंहले व्यवसायीहरूले सही प्रश्न उठाएको जानकारी हुँदा समेत सरकार बेखबर बनेको आरोप लगाएका छन्। त्यस्तै अर्को प्रसङ्ग, ललिता निवास जग्गामा घोटाला प्रकरणमा मुछिएका 2 पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालसँग उक्त प्रकरणको छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने तयारी गरेको छ। ललिता निवास जग्गा घोटाला प्रकरणको छानबिन गरिरहेको सिआइबीले टिप्पणी उठाउने, जग्गा खरिद गर्ने र उक्त जग्गा अपचलनमा कुनै न कुनै किसिमले सहभागी भएकामाथि पक्राउ गरेर अनुसन्धान गर्न थालेपछि सर्वोच्च अदालतले सरकारको नेतृत्वमा बसेर निर्णय गर्ने 2 पूर्व प्रधानमन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन निर्देशनात्मक आदेश दिएपछि सिआइबीले बयानका लागि बोलाउने तयारी गरेको हो। हाल युरोप भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री नेपाल स्वदेश फर्किएपछि पक्राउ नगरी बयानमा बोलाउने तयारी गरेको छ। नेपालसँगै भट्टराईलाई पनि बयानका लागि बोलाउने तयारी गरेको हो। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद हेरफेरको तयारी गरेका छन्। माओवादी केन्द्रका मन्त्रीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउन लागि हो। बालुवाटार स्रोतका अनुसार माओवादीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएर सरकारमा जनमत पार्टीका लागि मन्त्रालय खाली गर्न लागेको बताइएको छ। जनमतबाट अनिता देवीले आजै मन्त्रीको शपथ खाने सम्भावना छ। सङ्घीय मामिला मन्त्री अमनलाल मोदीलाई माओवादीले फिर्ता बोलाउने माओवादी स्रोतका अनुसार मोदीले अपेक्षाकृत काम गर्न नसकेको र जनमतका लागि स्थान खाली गर्नुपर्ने भएकाले उनलाई फिर्ता बोलाउन लागि हो। मोदी तेस्रो पटक सांसद बन्दा पहिलो पटक मन्त्री बनेका थिए। त्यस्तै अर्को समाचार, पर्यटन मन्त्री सुदन किराँतीले आफू मन्त्रीबाट फिर्ता हुन तयार रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमतलाई सरकारमा प्रवेशसँगै माओवादीमा उनी सहितकालाई हटाएर मन्त्री हेरफेर गर्न लाग्दा किराँतीले उक्त प्रतिक्रिया दिएका हुन्। उनले अध्यक्ष प्रचण्डलाई परेको बाध्यतामा आफूहरू सहयोग गर्न तयार रहेको हामीलाई जानकारी गराएका छन्। उनले भने, जनमतको निर्देशन अनुरूप सबैलाई मिलाएर लैजाने सन्दर्भमा म मन्त्रीबाट फिर्ता हुन तयार छु। मिलाउने भनेको 2 अङ्कको केन्द्रीय समिति बनाऊ, तर म सहितको हुनुपर्छ भन्ने मेरो शर्त होइन। अध्यक्ष कमरेडलाई बाध्यता छ, हामी उहाँलाई सहयोग गर्न तयार छौँ। यसअघि पर्यटन मन्त्री किराँती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मध्ये एकजनालाई हटाउने भनी
चुनिएकोमा दुवै मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नदेखिएपछि माओवादी नेतृत्वले उनीहरूलाई फिर्ता बोलाउने भएको छ। माओवादीबाट गरिने हेरफेरमा स्थायी कमिटी सदस्य हितबहादुर तामाङलाई ल्याउन लागि बालुटार निकट स्रोतले जानकारी गराएको छ। त्यस्तै अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। अहिले 3वटा राष्ट्रिय राजमार्ग 3 ठाउँमा अवरुद्ध रहेको र विभिन्न स्थानका सहायक सडकहरूमा 3 दर्जनभन्दा बढी ठाउँमा एकतर्फी सञ्चालन भइरहेको सडक विभागले जनाएको छ। विभागका अनुसार तमुर करिडोर 5 थरको माझीटार स्थित हेवा खोलामा अवरुद्ध भएको छ। त्यस्तै कालीगञ्जकी करिडोर सडक म्याग्दीको बैसरीमा गएको पहिरोले अवरुद्ध भएको छ। गुल्मीको रिडीदेखि प्युठानको हंसपुर जोड्ने सडक सल्यानको आश्विनीमा अवरुद्ध रहेको पनि विभागले जनाएको छ। देशका पहाडका विभिन्न भेगमा अधिकांश सडकहरू अवरुद्ध हुने र खुलाउने क्रम चलिरहेको पनि विभागले जानकारी गराएको छ। त्यस्तै प्रतिकूल मौसमकै कारण 3 विमानस्थलमा उडान पनि प्रभावित भएको छ। पोखरा र सुर्खेत विमानस्थल आज बिहानबाटै बन्द रहेका छन्। तुमलिङटार विमानस्थलमा समेत आजका लागि निर्धारित सबै उडान रद्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ विमानस्थलमा भने उडान नियमित भइरहेको जानकारीमा आएको छ। अन्तर्राष्ट्रिय उडान पनि जारी रहेको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाले आगामी भदौ 1 देखि नियमित रूपमा बजार अनुगमन गर्ने भएको छ। उपप्रमुख नेतृत्वको अनुगमन समितिले साउनभित्र अनुगमनको सूचक तयार पार्ने, सूचना र विवरण सङ्कलन गर्ने लगायतका कामको खाका तयार पारेर भदौदेखि अनुगमन गर्ने तयारी गरेको हो। अनुगमनको कार्यविधि बनाउन गठन भएको कार्यदलले काम गरिरहेको बताइएको छ। चाडबाडहरू नजिकै गर्दा महानगरपालिकाले बजार अनुगमनलाई व्यवस्थित रूपमा परिचालन गर्ने तयारी गरेको हो। महानगरपालिकाले यस वर्षको बजेटमै स्वच्छ भान्सा कार्यक्रम अन्तर्गत बजार अनुगमन लगायतका कामका लागि 3 करोड 50 लाख विनियोजन गरेको छ। त्यस्तै अर्को समाचार इङ्ग्लिस च्यानलमा डुङ्गा पल्टिँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। समाचारका अनुसार दुर्घटनामा परि अझै 2 जना बेपत्ता रहेका छन्। सो दुर्घटनामा रहेका जीवितहरूका अनुसार डुङ्गामा 65 जना आप्रवासी सवार रहेका थिए। बेलायतका गृह सचिव ब्रेभरम्यान्स र फ्रान्सेली प्रधानमन्त्री बोर्नले पीडितहरूप्रति समवेदना प्रकट गरेका छन्। मेयर फ्राङ्क डर्सनले एक्समा ट्विट गर्दै दुर्घटनाको जानकारी दिएका थिए। उनले ट्विट गरेर भने अर्को दुर्घटना कैलाश विसेट तटमा भयो। दुर्घटनामा धेरै आप्रवासी डुबेका छन्। मेयरले एउटा तस्बिर पनि सेयर गरेका छन् जसमा उद्धार टोलीले मानिसहरूलाई उद्धार गरिरहेको देख्न सकिन्छ। विदेशी सञ्चार माध्यमका अनुसार उक्त दुर्घटनामा अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने जबकि 2 यात्रु अझै घाइते छन्। डुङ्गामा जम्मा 65 देखि 66 जना सवार रहेको पीडितहरूले बताएका छन्। त्यस्तै त केही दिनदेखि लगातार परेको वर्षाका कारण माथिबाट झरेको पहिरोले उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका 7 छेकमपार स्थित झोङ गाउँका 10 घर जोखिममा परेका छन्। चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले पहिरो झरेपछि झोङ गाउँका 10 घर जोखिममा परेको जानकारी दिए। पहिरोसँगै आएको ढुङ्गा सहितको लेदोले घरमा पसेर क्षति पुर्याएको उनको भनाइरहेको छ। त्यस्तै पहिरो बगेर झोङ गाउँमा स्थानीयले लगाएको फापर तथा तोरीबारी समेत नष्ट बनाइएको उनको भनाइरहेको छ। पहिरोले नजिकै रहेको चरण क्षेत्रमा समेत क्षति पुर्याएको छ। अध्यक्ष लामाले भने घर तथा खेतबारीमा समेत क्षति पुर्याएकाले पीडित समस्यामा परेका छन्। पहिरो रोकथामका लागि गाउँपालिकाले आवश्यक पहल गरिरहेको जनाइएको छ। थप क्षति हुन नदिन र जोखिममा परेका घर जोगाउनका लागि ग्याबिन तार झली हाल्ने तयारी गरिएको अध्यक्ष लामाले बताएका छन्। प्रहरी र जनप्रतिनिधिहरूको टोली पहिरो प्रभावित क्षेत्रमा पुगेर स्थलगत अवलोकन जारी गरी जोखिमको अवस्थाका बारेमा सचेत जानकारी लिइसकेको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार नेपाल भारतमा टमाटर निर्यात गर्न तयार छ। भारतमा टमाटरको मूल्य घटाउन भारत सरकारलाई सहयोग गर्न नेपालले लामो समयदेखि भारतलाई आपूर्ति गर्न चाहन्छ। समाचार एजेन्सी पीटीआईको रिपोर्ट अनुसार नेपालले भारतीय बजारमा सहज पहुँच र अन्य सुविधाको माग गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले बिहिबार संसदमा नेपालबाट टमाटर आयात सुरु भएको बताइन्। उनका अनुसार स्वदेशी बजारमा टमाटरको आपूर्ति बढाउन नेपाल सरकारबाट सहयोग लिइएको छ। भारतमा वर्षाले टमाटर बालीमा क्षति पुगेपछि त्यसको ठूलो अभाव भएको छ। अहिले टमाटर प्रति किलो 120 देखि 150 रुपियाँसम्म बिक्री भइरहेको छ। 1 महिना अघि टमाटरको मूल्य प्रति किलो 300 रुपियाँ पुगेको थियो। नेपालको कृषि मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले आफ्नो देश भारतमा टमाटर र अन्य तरकारी निर्यात गर्न तयार रहेको बताएकी छिन्। तर यसका लागि भारतले आफ्नो बजारमा सहज पहुँच दिनुपर्दछ।
एक महिना अघि टमाटरको मूल्य प्रति किलो 300 रुपियाँ पुगेको थियो। नेपालको कृषि मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले आफ्नो देश भारतमा टमाटर र अन्य तरकारी निर्यात गर्न तयार रहेको बताएकी छिन्। तर यसका लागि भारतले आफ्नो बजारमा सहज पहुँच दिनुपर्छ उनले भनिन्। त्यसैले पोल्यान्डको लुबनिन शहरमा दोस्रो विश्वयुद्धका क्रममा छाडिएको बम फेला परेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार निर्माण क्षेत्रमा 250 किलो तौलको बम फेला परेको हो। बम फेला परेको क्षेत्र आसपासका करिब 14,000 मानिसलाई घरबाट सुरक्षित स्थानमा पठाएपछि बम डिस्पोज गरिएको छ। बम डिस्पोज गर्नुअघि आसपासका घरहरूमा सबै विद्युतीय सामग्री बन्द गर्न लगाइएको छ। गत वर्ष पोल्यान्डको राजधानी वार्सामा 500 किलोको दोस्रो विश्वयुद्धकालीन बम फेला परेको थियो। उता जर्मनीको डसलडर्फमा पनि गत महिना 500 किलोको विश्वयुद्धको बम फेला परेको थियो। त्यस्तै अब मौसम सम्बन्धी अपडेट। आगामी 3 दिनसम्म देशका धेरैजसो स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुनको न्यून चापिय रेखा नेपाल नजिकसँगै भारतको बिहारको उत्तर पश्चिम भूभाग तथा आसपासमा रहेको न्यून चापिय प्रणालीको पनि प्रभाव रहेकाले आगामी केही दिनसम्म मनसुनको न्यून चापिय रेखा अझै नेपाल नजिक सर्ने सम्भावना छ, जसका कारण आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्टानसहित भारी वर्षा तथा 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्टानसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले विशेष मनसुन बुलेटिन जारी गर्दै शनिबारदेखि सोमबारसम्म देशको पहाडी भूभागमा पहिरो तथा गृहगान बहावको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। साथै शहरी क्षेत्रमा जुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन तथा सडक हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायमा अनुरोध गरिएको छ। त्यस्तै त अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीको सत्य बाहिर ल्याउने डरमा सरकारले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेस सांसद सुनिल शर्मालाई सुन तस्करीबारे बोलेपछि सरकारले पक्राउ गरेको जिकिर गर्दै ओलीले आफ्नो पार्टीका सांसदहरूलाई पनि बोल्न नदिन काङ्ग्रेस सांसदहरू संसद बैठकमा उठ्न थालेको दाबी गर्नुभएको छ। नेपाली कला साहित्य डटकमले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार आफै सो प्रकरणमा संलग्न रहेकाले उसले सत्य बाहिर आउने डरले यसबारे बोल्ने जो कसैलाई पनि सांसद शर्मालाई जस्तै हदगडी लगाइदिने चेतावनी दिएको बताउनु भएको छ। उहाँले भारतले पनि सुन प्रकरणबारे गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै त्यसको सत्य पत्ता लगाउने काममा आफ्नो पार्टी लागि परेको पनि बताउनु भएको छ। त्यस्तै आजको अन्तिम समाचार, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारका विषयमा उच्चस्तरीय छानबिन समिति आवश्यक हुने बताएका छन्। सुनकाण्डमा नेकपा एमालेले छानबिन समितिको विषयमा गरेको माग सैद्धान्तिक रूपमा सही भएको भन्दै अन्य विषयमा पनि छानबिन समिति आवश्यक रहेको बताए। भ्रष्टाचार नियन्त्रणका लागि व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने भन्दै संरचनागत रूपमा परिवर्तन आवश्यक रहेको उनले बताए। भ्रष्टाचार नियन्त्रणका लागि व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने भन्दै संरचनागत रूपमा परिवर्तन आवश्यक रहेको छ। उनले भने देशको विकासका लागि स्पष्ट मार्गचित्र आवश्यक छ। सुशासनका विषयमा सरकार दृढ हुनुपर्छ। शुक्रबार बुटोलमा बोल्दै उनले भने वैचारिक आधार बिनाका चुनाव जित्ने दलीय गठबन्धनले मुलुकमा परिवर्तन हुँदैन। समाजवाद केन्द्रित वैकल्पिक शक्ति आवश्यक छ। ललिता निवास जहाज खरिदका घोटाला, परियोजना निर्माणका घोटालामा निष्पक्ष छानबिन हुनुपर्छ उनले भनेका छन्। यस्ता समितिले राष्ट्रपति र प्रधानमन्त्रीमाथि पनि छानबिन गर्ने हैसियत राख्नुपर्ने उनले बताए। ललिता निवास प्रकरणमा आफूले छानबिनमा सघाउने भन्दै त्यो निर्णय आफ्नो व्यक्तिगत स्वार्थमा नभएको उनको जिकिर रहेको थियो। छानबिनको स्वागत गर्छु, मबाटै उच्चस्तरीय छानबिन सुरु हुन्छ भने म सघाउन तयार छु उनले भनेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटहरू लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।